Hello students, welcome to the channel. So आजको सेसनमा हामी क्वेशन्सहरु सल्भ गर्ने छौं by using these three formulas, okay? जुन हामीले अगाडि पढिसकेको छौं. फर्स्टमा हामीसँग टर्म फर्मुला रहेछ an equals to a plus n minus 1d. हाम्रो क्वेशनमा जहाँ पनि an भन्ने कुरा दिएको हुन्छ त्यतिखेर हामी a plus n minus 1d लेखिहाल्छ. or suppose हामीलाई 6 टर्म दिएको छ भने that is a6 दिएको छ भने हामी a6 लाई a plus 5d लेखिहाल्छ. Okay, by using this same term formula हामीले यस्तो लेख्नु सिकिसकेको छौं. 22 टर्मलाई हामी a22 equals to कति लेख्छ a plus यहाँ 22 छ a घटाएर 21d. ओके, 6 छ भने 5d यसरी लेख्ने गर्छ हामी. नेक्स्ट इज सम फर्मुला. सम फर्मुलामा जब हामीलाई लास्ट टर्म गिवन छ, ओके, लास्ट टर्म गिवन छ भने हामी यो फर्मुला युज गर्नेवाला छ n/2 a plus an, n/2 a plus an. Otherwise हाम्रो सम फर्मुला अर्को के छ भन्दाखेरि Sn, that is sum of AP up to n terms चाहिँ n/2 2a plus n minus 1 d लेखिन्छ. ओके, सो म्याक्सिमम क्वेशन हाम्रो AP च्याप्टरबाट यही तीनटा क्वेशन तीनटा फर्मुलाजबाट सल्भ भइहाल्छ. एक दुईवटा क्वेशन्सको लागि हामीलाई अलिकति अरु कन्सेप्ट्सको पनि जरुरत पर्न सक्छ जो म त्यति नै खेर डिस्कस गर्ने छु. सो अहिले हामी क्वेशन सुरु गर्ने छौं. ओके, सो फर्स्ट क्वेशन हामीसँग छ इन एन AP first term is 6, a is 6, common difference is 4 र लास्ट टर्म जो an रहेछ that is 66 र हामीलाई निकाल्नु भन्दैछ find n and sn निकाल्नु भन्दैछ. ओके, सो कसरी गर्ने भन्दाखेरि यो क्वेशनलाई हामीले हाम्रो फर्मुलाजहरु युज गर्छ. that is an दिएको छ, an को फर्मुला हामीलाई याद छ an equals to 66 दिएको छ, राइट. सो an को फर्मुला युज गर्छ यहाँनिर टर्म फर्मुला a plus n minus 1 d equals to 66 लेखिहाल्छ यसलाई. अब के दिएको रहेछ हामीलाई जुन जुन गिवन छ त्यो टर्महरु यहाँनिर सब्स्टिट्युट गर्छ. a is 6 र n हामीलाई दिएको छैन n minus 1 नै लेख्छ. d जुन छ d is 4, right. This is equals to 66. So n minus 1 into 4 equals to 66 minus 6. n minus 1 into 4 equals to 66 minus 6 is 60. So n minus 1 equals to 60 divided by 4. This is 4 1s are 4, 4 1s are 4 and 4 5s are 20. So n minus 1 equals to 15. So n equals to हाम्रो के भयो भन्दाखेरि 1 लाई हामीले उता गएर प्लस बनाइदियो ट्रान्सपोज गरेर, that is 15 plus 1. So n equals to 16. So यो AP मा हाम्रो नम्बर अफ टर्म चाहिँ 16 रहेछ. n हामीले फाइन्ड आउट गर्यो 16 रहेछ. अब सम अफ AP up to 16 टर्म्स Sn, n means 16. So 16 टर्मसम्म AP जोड्दा कति आउँछ त्यो पनि निकाल्नु पर्छ हामीले. ओके, सो वी नो हामीसँग सम फर्मुला छ Sn is equals to फर्स्ट टर्म इज गिवन एन्ड लास्ट टर्म इज अल्सो गिवन. सो हामी यो फर्मुला युज गर्छ n/2 a plus an. This is as how many terms? Up to 16 terms. This is equals to 16 divided by 2. First term is 6 and the last term is 66. So 2 1s are 2, 2 8s are 16. So 8 into 6 plus 66 is 72, right? So 8 into 72. 8 2s are 16, 1 8 7s are 56, 57. So sum of AP up to 16 term is 576. Okay, so second question हामीसँग रहेछ फर्स्ट टर्म इज 9, 10 term of that AP is 36 र निकाल्नु भन्दैछ कमन डिफरेन्स D and sum of that AP up to 13 terms. ओके, सो यसलाई पनि हामी कसरी गर्छ भन्दाखेरि हामीसँग a10 दिएको छ. ओके, सो a10 यहीबाट हामी क्याल्कुलेट गर्छ सबै भ्यालुजहरु. a10 मिन्स मैले सिकाइसकेको छु a प्लस हामी यसलाई 9d लेख्छ 10 छ भने. दिस इज इक्वल्स टु 36. अब जुन जुन टर्महरु दिएको छ त्यो लेख्छ. a इज 9 प्लस 9d दिएको छैन 9d नै लेख्छ इक्वल्स टु 36. सो 9d इक्वल्स टु 36 minus 9. 9d equals to 36 minus 9 is 27 and d equals to 27 divided by 9. 9 1s are 9, 9 3s are 27.
सो d इक्वल्स टु 3 d जुन हामीसँग रहेछ 3 रहेछ ओके सो d निकाले हामीले अब निकाल्नु भन्दैछ सम अफ दिस एपी ओके सेम एपी को कुरा गर्दैछ अप टु 13 टर्म्स सो n इक्वल्स टु 13 ओके 13 टर्म्स सम्म जोड्नु भनेको छ र हामीले s13 sn को फर्मुला युज छ sn इक्वल्स टु n/2 2a plus n minus 1 d so s13 निकाल्दैछ this is 13 divided by 2 2 into a is 9 plus n is 13 and common difference d is हामीले क्याल्कुलेट गरेको छ 3 so this is 13 र 2 क्यान्सल हुँदैन हामी 13 2 नै लेख्छ 13 divided by 2 नै लेख्छ 2 into 9 हामीसँग 18 हुन्छ plus 13 minus 1 12 हुन्छ and 12 into 3 is 36 so this is equals to 13 by 2 into 18 plus 36 8 plus 6 14 4 3 plus 1 4 54 so 2 1 is 2 2 2 is 4 and 2 7 is 14 so this is 13 into 27 okay so 13 into 27 हाम्रो कति हुँदैछ so this is 351 which is our answer okay so third question मा हामीसँग रहेछ 12 टर्म अफ एपी दिएको छ 32 कमन डिफरेन्स दिएको छ र हामीलाई निकाल्नु भन्दैछ फर्स्ट टर्म एन्ड सम अफ दैट एपी अप टु 12 टर्म्स ओके सो यसलाई हामी कसरी गर्छ सो यहीँबाट हामी ब्रेक गर्छ a12 दिएको रहेछ a12 इक्वल्स टु 32 राइट a12 मीन्स a प्लस 12 छ यहाँनिर एक कम्ती रहेछ 11d इक्वल्स टु 32 सो a पनि दिएको छैन d भन्छ हामीलाई d लेख्छ a प्लस 11 into d is 2 equals to 32 so a plus 11 into 2 is 22 equals to 32 so a equals to 32 minus 22 so a equals to 10 first term त हामीले पाइहाल्यौ अब निकाल्नु भन्दैछ सम अफ दिस एपी अप टु 12 टर्म्स ओके अप टु हाउ मेनी टर्म्स n हामीलाई दिएको छ 12 सम्म देयरफोर हामीसँग फर्मुला छ sn फर्स्ट टर्म हामीले निकाल्यौ 10 र लास्ट टर्म हाम्रो यो एपी को 32 सो हामी यो फर्मुला युज गर्न सक्छ व्हेन फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने a प्लस an को फर्मुला युज गर्न सक्छ हामी ओके सो सम अफ एपी अप टु 12 टर्म्स दिस इज n इज 12 डिवाइडेड बाइ 2 फर्स्ट टर्म इज 10 and the last term is 32 so 2 1 is 2 2 6 are 12 this is 6 into 10 plus 32 is 42 so 6 2 is 12 6 was 24 252 right so sum of this AP up to 12 term is 252 okay so fourth question मा दिएको रहेछ हामीलाई 7 term of AP दिएको छ A7 22 र sum of that AP up to 20 term 650 र निकाल्नु भन्दैछ D and A6 okay so यसलाई पनि हामी सेम मेथडले सल्भ गर्छ A7 equals to 22 A7 भनेको A plus 7 छ एक कम्ती 6D equals to 22 र A पनि दिएको छैन D पनि दिएको छैन सो यसलाई हामी इक्वेसन नम्बर 1 लेखिराख्छ ओके सो नेक्स्ट हामीलाई के दिएको छ भन्दाखेरि सम अफ AP अप टु 20 टर्म राइट S20 दिएको छ 650 सो S20 को फर्मुला लाउँछ ओके सो SN को फर्मुला हामीसँग के छ भन्दाखेरि n/2 is 20/2 2a plus n minus 1 is 20 minus 1 d equals to 650 right S20 को फर्मुला यो 650 दिएको छ सो 2 1 2 2 10 20 and 10 times 2a plus 20 minus 1 is 19d equals to 650 right so 2a plus 19d equals to 650 यो 10 लाई हामी डिवाइड गर्दिन्छ डिवाइडेड बाइ 10 सो 0 0 क्यान्सल हामीसँग आयो 2a plus 19d equals to 65 ओके सो a पनि छैन d पनि छैन यसलाई हामी इक्वेसन नम्बर 2 लेख्छ ओके अब हामीसँग लिनियर इक्वेसन आयो दुईटा इन टु भेरिएबल a र d भएको यसलाई हामी सल्भ गर्छ ओके सो इक्वेसन यसलाई जुन मेथडले सल्भ गर्दा पनि भयो
सो हामी कसरी गर्दैछ भन्दाखेरि मल्टिप्लाइङ इक्वेसन 1 by 2 and subtracting from equation 2. ओके सो इक्वेसन 2 बाट घटाउँछ इक्वेसन 1 लाई 2 ले मल्टिप्लाई गरेर किन यहाँनिर 2a रहेछ यहाँ पनि 2a बनाउनु खोज्दैछ ओके सो 1 लाई हामी फर्स्टमा इक्वेसन 2 लेखिहालौँ इक्वेसन 2 छ 2a plus 19d equals to 65 दिस इज इक्वेसन 2 अब इक्वेसन 1 कति छ भन्दाखेरि यो छ यसलाई 2 ले मल्टिप्लाई गरेर लेख्नु पर्यो ओके सो 2 into a is 2a plus 2 into 6 is 12d equals to 2 into 22 is 44 okay अब subtract गर्नुहुन्छ this is minus so 2a minus 2a cancel 19 minus 12 70 equals to here 5 minus 4 is 1 and 6 minus 4 is 2 so d equals to 21 divided by 7 d equals to 3 so common difference जुन रहेछ 3 रहेछ ओके सो अब d को भ्यालु कुनै पनि एउटा इक्वेसनमा लगाएर a पनि क्याल्कुलेट गरिहाल्छ हामी यतापट्टि गर्दै छ ओके सो यहाँनिर लेख्दै छु म पुटिङ d equals to 3 in equation 1 okay equation 1 मा d in place of d हामी 3 हाल्दै छ so this is a plus 6 into d is 3 equals to 22 so a plus 6 into 3 is 18 equals to 22 and a equals to 22 minus 18 equals to 4 so first term हामीसँग 4 रहेछ अब हामी a पनि पायौ d पनि पायौ कुनै पनि टर्म निकाल्न सक्छ निकाल्न भन्दैछ 6 टर्म therefore a6 equals to a6 भनेको हाम्रो a plus 6 छ यहाँनिर एक कम्ती that is 5d so a is 4 plus 5 into d is भर्खरै क्याल्कुलेट गरेको छ 3 right so this is 4 plus 5 3 is 15 which is equals to 19 यो पनि हामीले निकाल्यौ ओके 6 टर्म पनि फाइन्ड आउट गर्यौ ओके सो फिफ्थ क्वेशन हामीसँग रहेछ एउटा एपी मा हाम्रो फर्स्ट टर्म 2 रहेछ कमन डिफरेन्स 8 रहेछ र सम अफ दैट एपी अप टु n टर्म्स चाहिँ 90 रहेछ वी डोन्ट नो कति पल्टसम्म जोडेको छ ओके सो हामीलाई नम्बर अफ टर्म्स र लास्ट टर्म निकाल्नु भन्दैछ फाइन्ड n एन्ड an निकाल्नु भन्दैछ ओके सो यो हामी कसरी स्टार्ट गर्छ भन्दाखेरि a पनि देख्छ d पनि छ sn बाट हामी थाल्छ ओके हामी sn बाट ब्रेक गर्छ सो sn equals to 90 र sn को फर्मुला लगाउँछ दैट इज n by 2 2a plus n minus 1 d sn को फर्मुला यही हो राइट दिस इज इक्वल्स टु 90 सो n दिएको छैन हामी n by 2 नै लेख्छ 2 into a दिएको छ हामीलाई 2 plus n नै लेख्छ minus 1 d is 8 this is equals to 90 okay so n by 2 2 times 2 is 4 plus 8 into n is 8n minus 8 into 1 is 8 this is equals to 90 okay so n by 2 4 minus 8 is how much minus 4 so 8n हामी फर्स्टमा लेखिहाल्छ 8n minus 4 लेख्छ equals to 90 okay so n by 2 ले 8n लाई पनि मल्टिप्लाई गर्छ n by 2 ले 4 लाई पनि मल्टिप्लाई गर्छ okay so त्यो मल्टिप्लाई गर्दा हामीसँग कति आउँदैछ भन्दाखेरि n by 2 गर्दाखेरि यो 2 र 8 क्यान्सल भएर हाम्रो 4 मात्रै आउँछ दिस इज 4n स्क्वायर minus n by 2 into 4 गरे भने 2 times 2 is 4 so 2n equals to 90 okay so यो रहेछ हामीसँग 4n square minus 2n minus 90 equals to 0 okay यहाँबाट हामी 2 कमन निकाल्न सक्छ 2 कमन निकाल्यो भने 2 times 2 is 4 n square minus 2 कमन निकालेको छ n minus 2 times 45 is 90 equals to 0 so this is 2n square minus n minus 45 equals to 2 0 सँग डिवाइड भएर 0 भयो ओके सो दिस इज अ क्वाड्रेटिक इक्वेसन ओके क्वाड्रेटिक पोलिनोमियल हो यो अर इक्वेसन यहाँ हामीसँग इक्वेट भएको छ यसलाई हामी फ्याक्टराइजेसन या फिर कुनै पनि मेथडबाट हामीले क्वाड्रेटिक इक्वेसनको सल्युसन निकाल्ने मेथड्सहरु सिकेको छ त्यहाँबाट हामी सल्भ गरेर n को भ्यालु फाइन्ड आउट गर्नुपर्छ ओके सो अहिले केसमा त हामी सिम्पल मिडल टर्म स्प्लिटिङबाट पनि गर्न सक्छ 45 into 2 90 हुन्छ सो 90 को फ्याक्टर हामी 9 into 10 युज गर्न सक्छ ओके माइनस बनाउनको लागि सो दिस इज
2n square minus 10n plus 9n minus 45 equals to 0 लेख्न सक्छ यसलाई. सो दिस इज यहाँबाट हाम्रो 2 र n कमन छ र n minus 5 प्लस यहाँनिर हाम्रो 9 कमन निकाल्यो भने n minus 5 आउँछ इक्वल्स टु 0. सो n minus 5 and 2n plus 9 equals to 0. Okay, so यहाँबाट हाम्रो either n minus 5 equals to 0 or 2n plus 9 equals to 0 हुन्छ. सो यहाँबाट n equals to 5 or यहाँबाट हाम्रो n equals to आउँछ minus 9 divided by 2. हामीले अगाडि नै कुरा गरिसकेको छ नम्बर अफ टर्म्स चाहिँ हाम्रो नेचुरल नम्बर्सहरु काउन्टिङ नम्बर्स हुनु पर्यो, नेगेटिभ फ्र्याक्सन हुनु पाउँदैन. सो यो हाम्रो n को जुन भ्यालु छ यसलाई हामी रिजेक्ट गरिदिन्छ. ओके, टेकिङ n equals to 5 किन भन्दाखेरि सिन्स n cannot be फ्र्याक्सन. ओके, n फ्र्याक्सन हुनु सक्दैन. सो n हाम्रो रहेछ 5. ओके, n हाम्रो रहेछ 5 र हामी 5 लिन्छ. n cannot be fraction. सो हामीले n त पायो, n is 5 र अहिलेको केसमा अब निकाल्नु भन्दैछ लास्ट टर्म पनि निकाल्नु भन्दैछ, द्याट इज an. ओके, सो an पनि हामी निकालिहाल्छ. अब therefore an भन्दैछ an means a5 भनेको हाम्रो a plus how many d 4d हो. a is 2 plus 4 into d is 8. So this is 2 plus 8 4 is 32, right? So this is 36. र हाम्रो जुन a5 रहेछ that is 36 रहेछ. Okay, so 6 questions हामीलाई फर्स्ट टर्म is given that is 8 र an पनि दिएको रहेछ हामीलाई लास्ट टर्म that is 62. we need SN पनि दिएको रहेछ. ओके, सम अफ AP अप टु n टर्म्स दिएको रहेछ 210. निकाल्नु भन्दैछ n एन्ड कमन डिफरेन्स d. ओके, यसलाई कसरी गर्ने भन्दाखेरि फर्स्टमा त हाम्रो यही an बाटै स्टार्ट गर्छ. an इक्वल्स टु 62 र an भनेको हाम्रो a प्लस n माइनस 1 d इक्वल्स टु 62 र के दिएको छ त्यो सब्स्टिट्युट गरिहाल्छ. a दिएको छ. सो 8 प्लस n माइनस 1 d इक्वल्स टु 62. ओके, सो n माइनस 1 into d equals to 62. 8 ट्रान्सपोज गरेर हामीले माइनस 8 बनायौं. सो n minus 1 into d equals to this is how much 54, right? 54 आयो. सो अब n पनि दिएको छैन, d पनि दिएको छैन, यसलाई हामी इक्वेसन नम्बर 1 गर्छौं. नेक्स्ट के दिएको रहेछ अब हामी त्यतापट्टि हेर्छौं. ओके, नेक्स्ट हामीलाई दिएको रहेछ sn. सो SN equals to 210 दिएको रहेछ. हामी SN के फर्मुला युज गर्छ. ओके, SN के फर्मुला युज गर्छ. SN भनेको हाम्रो n/2 2a plus n minus 1 d equals to 210 यो फर्मुला युज गर्छ. ओके, सो n दिएको छैन हामीलाई, n नै लेख्छ. n divided by 2 र 2 into a is 8 plus n minus 1 d equals to 210, right? So यहाँनिर अब हामी लेख्दैछ n divided by 2 into 8 is 16 plus n minus 1 d equals to 210. ओके, अब हामी यसलाई इक्वेसन नम्बर 2 दियौं. ओके, सो इक्वेसन 1 मा हामीले हेर्यो भने n minus 1 into d को भ्यालु रहेछ 54. ओके, सो इन प्लेस अफ n minus 1 into d हामी 54 युज गर्न सक्छ. ओके, युजिङ इक्वेसन 1 in 2. ओके, 2 मा युज गर्दैछ हामीले. दैट इज n/2 16 plus n minus 1 into d is 54. 54 equals to 210. Equals to 210, right? So अब यसलाई सल्भ गर्छ 16 plus 54 that is n/2 into 70, right?
6 plus 4 is 10 and 5 plus 1 6 plus carry 1 गरेको थियो 70. So this is equals to 210 and 2 1 2, 2 3 6, 2 5 10. So n equals to 210 divided by 35. Okay, so यसलाई 7 5 35, 7 3 21, 0 5 1 5, 5 6 30 गऱ्यो भने हाम्रो n equals to कति आउँदैछ 6 आउँदैछ. So the value of n is 6. अब यहाँ दिएको त हामी के गर्छ भन्दाखेरि सिम्पली n को भ्यालु 6 लगाइदिन्छ इन इक्वेसन 1. ओके, d पनि हाम्रो आइहाल्छ त्यहाँबाट. So using n equals to 6 in equation 1. Okay, equation 1 यहाँ छ हामी. So in place of n is 6 minus 1 times d equals to 54. 6 minus 1 is 5, d equals to 54. So d equals to 54 divided by 5. Okay, so this is our answer. Okay, so last question चाहिँ आजको सेसनको हाम्रो क्वेशन रहेछ. an दिएको रहेछ 4, कमन डिफरेन्स d is 2, sn सम अफ ap अप टु n टर्म्स दिएको रहेछ -14 र n निकाल्नु भन्दैछ, द्याट इज नम्बर अफ टर्म्स एन्ड फर्स्ट टर्म द्याट इज a. ओके, सल्युसन यसलाई हामी कसरी गर्छ भन्दाखेरि an बाट हामी निकाल्न सक्छ. an इक्वल्स टु 4 छ. an मिन्स a प्लस n माइनस 1 d. दिस इज इक्वल्स टु 4. सो के दिएको छ त्यो लेखिहाल्छ. a इज नट गिभन, a नै लेख्छ. n पनि दिएको छैन, n माइनस 1 लेख्छ र d चाहिँ हामीसँग 2 रहेछ. दिस इज इक्वल्स टु 4. ओके, सो a प्लस यसलाई मल्टिप्लाई गरिदिन्छ. दिस इज 2 इन्टु n, 2n minus 2 equals to 4, right? So a plus 2n equals to 4 plus 2. So a plus 2n equals to 4 plus 2 is 6. Okay, this is our equation number 1. Next हामीले दिएको छ sn दिएको छ, right? So sn equals to -14 दिएको छ. अब हामी फर्मुला युज गर्छ. That is sn equals to फर्स्ट टर्म र लास्ट टर्म को फर्मुला युज गर्दा पनि भयो, n/2 a plus a. ओके, सो sn को फर्मुला छ हामीसँग n/2 a plus an. ओके, दिस इज -14, राइट? सो n हामीलाई यादै छैन, n/2 नै लेख्छ. ओके, एन्ड ए पनि हामीसँग याद छैन, ए नै लेख्छ. प्लस एएन चाहिँ हामीसँग गिभन छ, द्याट इज हाउ मच 4. सो दिस इज इक्वल्स टु -14. ओके, अब हामी 2 यतापट्टि मल्टिप्लाई गरिदिन्छौँ. ओके, ट्रान्सफर डिभाइड भएको छ, यतापट्टि मल्टिप्लाई गरिदिउँ. द्याट इज एन मल्टिप्लाई गरिदिउँ प्लस एन इन्टु यो गर्दाखेरि हाम्रो 4n इक्वल्स टु -14 इन्टु 2 इज 28. ओके, सिम्पली हामीले 2 ले 14 लाई मल्टिप्लाई गर्यो अनि n भित्र मल्टिप्लाई गर्थ्यो. ओके, यसरी हामीले मल्टिप्लाई गर्यो. सो दिस इज आवर इक्वेसन नम्बर हाउ मच, इक्वेसन नम्बर 2. अब 1 र 2 को हेल्पबाट हामी a र n फाइन्ड आउट गर्न सक्छ. ओके, सो यहाँबाट हामीले एउटा काम पनि गरिराखौँ. दिस इज a इक्वल्स टु 6 माइनस 2n पनि लेख्न सक्छ यसलाई. ओके, यसलाई चाहिँ हामीले इक्वेसन नम्बर 1 मान्न सक्छ. अब substituting putting a equals to 6 minus 2n in equation 2. Okay, so in place of a अब हामी 6 minus 2n use गर्दैछ. So this is 6 minus 2n and हामीसँग फेरि n छ plus 4n equals to -28. अब मल्टिप्लाई गर्छ, 6 into n is 6n minus 2 into n is 2n square plus 4n equals to -28. ओके, यहाँदेखि सल्भ गर्दैछ. सो 6n प्लस 4n इज 10n, राइट? 10n minus 2n square equals to -28. अब यहाँबाट हामीसँग फेरि 2 कमन छ, राइट? सो 2 कमन निकाल्यो भने -2 कमन निकाल्ने नि त. -2 कमन निकाल्यो भने हामीसँग यहाँनिर 5
माइनस 5n प्लस n स्क्वायर आउँदैछ इक्वल्स टू माइनस 28 ओके सो माइनस 5n प्लस n स्क्वायर इक्वल्स टू माइनस 28 यो उता गएर डिवाइड भयो हाम्रो माइनस 2 सो माइनस माइनस प्लस 2 14 जा 28 राइट सो n स्क्वायरलाई म फर्स्टमा लेख्दैछु n स्क्वायर माइनस 5n र यताले यसलाई हामी ट्रान्सपोज गर्दैछ 14 लाई यताले हुँदैछ माइनस 14 इक्वल्स टू 0 सो अगेन दिस इज द क्वाड्रेटिक इक्वेसन राइट दिस इज आवर क्वाड्रेटिक इक्वेसन ओके यो हाम्रो इक्वेसन 1 छ यो भरे हामीलाई चाहिन्छ यतापट्टि गर्दैछौँ म अब यहाँदेखि सो यहाँ पनि हामी सिम्पल सल्भ गर्न सक्छौँ 14 को हाम्रो फ्याक्टर्सहरु राइट 14 को हामीलाई सिम्पल फ्याक्टर्स चाहियो दैट इज 7 into 2 ओके सो n स्क्वायर माइनस 7n प्लस 2n माइनस 14 इक्वल्स टू 0 लेख्न सक्छ यसलाई ओके मिडल टर्म स्ट्रिटिङबाट गरेको सो n कमन निकाल्यो भने यहाँनिर n माइनस 7 आउँदैछ हाम्रो यहाँनिर 2 कमन निकाल्यो भने अगेन दिस इज n माइनस 7 इक्वल्स टू 0 सो one is n minus 7 and next is n plus 2 okay so either n minus 7 equals to 0 or n plus 2 equals to 0 so यहाँबाट हामी डाइरेक्ट आन्सर भन्न सक्छ n equals to 7 or n equals to minus 2 राइट सो n हाम्रो नेगेटिभ हुन पाउँदैन यो त एउटा नेचुरल नम्बर काउन्टिङ नम्बर हुनु पर्यो सो हाम्रो आन्सर रहेछ n equals to 7 since n cannot be negative right र n त हामीले फाइन्ड आउट गर्यो अब हामी a पनि निकाल्न सक्छौं फ्रम दिस इक्वेसन ओके देयरफोर a equals to 6 minus 2 into n को सट्टामा हामी 7 so a equals to 6 minus 7 to 14 right so a equals to this is how much minus 8 so a पनि फाइन्ड आउट गर्यो एन्ड हामीले n पनि फाइन्ड आउट गर्यो सो यसरी हामी ab को क्वेशन्सहरु गर्नेछौं यो हामीलाई मजाले सल्भ गर्न आउन थालेपछि हामी वर्ड प्रब्लमहरु पनि गर्न स्टार्ट गर्छौं ओके